नमस्ते, बहादुर खड्का भेरी नगरपालिका 2 तिमीले घर मेरो यो भूकम्पको विषयमा भन्नु पर्दा हाम्रो तिमीलेमा वडा नम्बर 2 तिमीलेमा पूर्ण रूपमा क्षति हुने घरहरू जम्मा 16 छन् भने अन्य सबै घरहरू उच्च जोखिममा रहेका छन्। त्यहाँको मुख्य समस्या भनेको अहिले सबै अब गाउँ बारीहरूमा सुत्न परेको छ, कतिपय सुत्केरीहरू छन्, सुत्केरीहरूको पनि बिहान नै छ, सबै घर नै उच्च जोखिममा छन् भने अब 16 घर पूर्ण रूपले भत्किएर अब उद्धार गरिरहेका छौँ। अब मलाई आशा छ तत्काल राज्यले पहल गरेर पहिलो चरणको सामान्य सामग्रीहरू वितरण गरेर बसोबासको व्यवस्था गरोस् भन्न चाहन्छु। अनि अरू केही जनधनको अरू हुन्छ नि मान्छेको एकजना मान्छेको क्षति मनिषा दिको वर्ष 5 त्यहाँको एकजना मात्रै क्षति भयो होइन, 11 घर पूर्ण रूपमा भत्किएका छन् हजुर। अरू 151 घर उच्च जोखिममा एकदमै पुरै यति चिराएर बस्न नमिल्ने खालका त्यस्तो स्थिति भएको कारणले अहिले सबै विशेष गरी बालबालिका आजभोलिको भत्किएका सुत्केरीहरू पनि अब बाहिर पाल तागेर खास गरेर 17 भूकम्प गएको थियो, 17 लगतै आज 21 भइसक्यो, 4-5 दिनको अन्तरालमा चाहिँ कसरी बसिराख्नु भएको छ तपाईँहरू? अब अहिले सबै गाउँबारीमा कसैको अरू अलिकति अलिक खुल्ला ठाउँमा पाल परेर कसैले नभएर गोठमा कोही अब मकैको त्यो झारहरू माथि राखेर पनि बस्ने स्थिति छ। विशेष गरी यस्तो गर्दाखेरि अहिले मौसम पनि यति चिसो छ, अझ अलि तलतिर त अलिक तातो पनि होला तर माथि व्यक्ति त एकदमै चिसो अवस्था, बिहान तुसारोले पुरै भिजिरहेको हुन्छ लत्ता गौडाहरू, बच्चा बच्चीहरू निमोनियाको समस्या देखिसकेका छ। त्यो खास गरी पूर्ण रूपमा के आवश्यकता छ त्यहाँ अहिले हामीलाई? विशेष गरी तत्काल भनेको पाल त्रिपालहरूको व्यवस्था नभएको कारणले सबैभन्दा समस्या त्रिपालको आवश्यक छ। अन्य अब त्रिपाल अनि ओढ्ने ओछ्याउने अब त्यति क्षति नभएको कारणले वासस्थानको व्यवस्था गर्नु मुख्य त अस्थायी वासस्थानको व्यवस्था भयो भने राम्रै होला होइन, पछि अन्य व्यवस्थापन चाहिँ पछि अब भइहाल्ला होइन। ठिक छ, अरू केही छ तपाईँको भनाइ केही छ? यहाँहरू यहाँहरू सबैलाई नमस्कार, म त्रिवेणी निवासी शेरबहादुर खड्का र मलाई यो भूकम्पको विषयमा 2-4 शब्दहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई म त सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले 2072 वैशाख 12 गते पश्चात यो कम म्याग्निच्युडको भूकम्प भए तापनि हिजो मात्रै वडा सरकारले खबर गरे अनुसार मैले तिमीले गाउँका करिब प्रत्येक घरधुरीमा नगए तापनि म्याक्सिमम रूपमा मैले 80% घरहरूमा जाने अवसर पाएँ। र उहाँहरूले भने जस्तै अब 16 घरहरू पूर्ण रूपमा भत्किसकेका छन् भने 151 घरधुरीहरू एकदमै जोखिम अवस्थामा छन्। र यो अहिलेको यो केन्द्रीय सरकारले आफ्नो कुरो योजना बनाउला आफ्नो ठाउँमा छँदैछ। अहिले यो भेरी नगरपालिका 2 तिमीले निवासी यो अधिकांश मान्छेहरूको प्रमुख समस्या भनेको अब वर्षा व्यवस्थापनकै नै हो। र विशेष गरी त्यहाँ एकजना मात्र मृत्यु भए तापनि त्यहाँ कतिपय घाइते कोही पनि हुनुभएको छैन। र सिर्फ के छ भने घरहरू एकदमै जीर्ण अवस्थामा भएको र 16 घरहरू पूर्ण रूपमा भत्किसकेको र बसाइको व्यवस्थापनको हिसाबले हेर्दाखेरि सुत्केरीहरूलाई एकदमै ठुलै समस्या परेको र बाहिर एकदमै त्यो मकैका घोकेटाहरू बनाएर बसेको अवस्था छ। र मैले हिजो मात्रै पनि मेयर साहबलाई फोन गर्दाखेरि अब नगरपालिकाले अब केही दिनभित्रमा अब अनुगमन गरेर अब पुनर्निर्माणको कामहरू त पछि नै होला तर बिस्तारै के हुन्छ भने बसाइ व्यवस्थाको कुरा हुन्छ, पाल वितरण हुन्छ भन्ने कुराहरू पनि भयो। र ओडाजीलाई पनि फोन गर्दाखेरि आज हामी सबै तिमीले गाउँ निवासी करिब 40-50 मान्छेहरू यहाँ उपस्थित भएका छौँ। अब मलाई लाग्छ यो वडा सरकारले सकेसम्म छिटोभन्दा छिटो तिमीले निवासी मात्र होइन भेरी नगरपालिका 2 यी 7 टोलका अधिकांश जोखिमपूर्ण ठाउँहरूमा वर्षा व्यवस्थालाई प्रमुख रायत रूपमा लग्छ भन्ने मलाई आशा छ। र अरू पनि अब हामी सबै गाउँहरूमा नगुमेको कारणले गर्दा धेरैजसो गाउँहरूमा प्रतिनिधिको रूपमा एउटा लिस्टेटिभहरू पनि आउनु भएको छ, जनप्रतिनिधि सदस्यहरूले पनि ठाउँ ठाउँमा जानुभएको छ, उहाँको एकदमै उहाँहरूको कामप्रति पनि हामी एकदमै सराहनीय छ, एकदमै राम्रो काम गर्नुभएको छ। र आज यहाँबाट धेरै जसोको आशा भनेको के हो भने यो हिउँ सिजनको एउटा जाडो मौसममा एउटा पाल लिएर पनि आफ्नो परिवारलाई एकदम तातो रूपमा न्यानो रूपमा राख्छौँ भन्ने अपेक्षा साथ आउनुभएको छ र यहाँहरू सबैले त्यो समन्वय गरिदिनुहुन्छ भन्ने कुराहरू मैले अफिसियली जुटाउँछु। धन्यवाद। हस् धन्यवाद। आज चाहिँ तपाईँको 21 दिनमा चाहिँ एनआरएनको टोलीले चाहिँ तपाईँहरूको यो भेरी नगरपालिका वार्ड नम्बर 2 केही राहत सामग्री हस्तान्तरण गर्नको लागि आएको छ, तपाईँहरू पनि त्यही हिसाबले आउनु भएको छ, सबै के हुन्छ विस्तृत जानकारी छ अहिले पछि गरौँला। समय दिएकोमा धन्यवाद। एकदम यहाँलाई पनि धेरै धन्यवाद, मैले भूकम्प विषयमा केही कुरा राख्ने अवसर पाएँ, यहाँहरू सबैमा धन्यवाद।